विश्रामपछि पुनः स्वागत छ। चैत्र वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्था रहेको छ। गठबन्धनको सरकार छ। यो गठबन्धनको सरकार चुनावमा पनि गठबन्धनमै जाने भनेर अब चाहिँ औपचारिक निर्णय पनि आइसकेको अवस्था रहेको छ। लामो समयदेखि जुन नेपाली कांग्रेस सत्ताको नेतृत्व गरिरहेको छ उसले चाहिँ के गर्ने, यो गठबन्धन चुनावमा सँगसँगै जाने कि नजाने भन्ने दोधारमा रहेको थियो। अब चाहिँ दोधार हटिसकेको छ र अब सँगसँगै चुनावमा जाने, स्थानीय तहको चुनावमा गठबन्धन गरेर जाने भनेर एउटा निष्कर्ष पनि निस्किसकेको अवस्था रहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले चाहिँ अलि अगाडिदेखि नै हामी सँगसँगै जान्छौँ चुनावमा पनि भनिरहेको अवस्था चाहिँ रहेको थियो र नेपाली कांग्रेसका केही नेताहरूले चाहिँ भलै अझै पनि विरोध चाहिँ जारी नै राखेका छन्, आफ्ना मतहरू जाहेर गरिराखेका छन्। अब यो गठबन्धनको औचित्य के हो, सैद्धान्तिक रूपमा यो गठबन्धन सही छ कि छैन र नेकपा माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ, यो सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अजम्बर राई काङवाङज्यू, जो माओवादी केन्द्रका नेता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद जीवनजी। यहाँहरूको रहर पुरा भयो होइन फाइनल्ली? अनि रहर भन्दा पनि वस्तुतः यो ऐतिहासिक जिम्मेवारी हो, त्यसलाई पुरा गर्नको निम्ति हामी उठेका छौँ। रहरकै अर्थमा त लिनु भएन नि। होइन, यहाँहरू त बारम्बार हामी गठबन्धन गरेर चुनावमा जानुपर्छ, गठबन्धन गरेर जानुपर्छ, एकल लड्ने ह्याउनै नभए जस्तो देखाइदिनु भएको थियो के? अनि त्यस्तो होइन, वस्तु त कस्तो भने जहाँ शक्ति रहेको छ त्यहाँ स्वत एक्लै लड्ने हो। जहाँ आफूभन्दा चाहिँ शत्रु पक्ष भन्नाले राजनैतिक रूपमा चाहिँ प्रतिद्वन्दिता बढिरहेको छ त्यहाँभित्र चाहिँ अरू कम शक्तिहरू एकीकृत भएर लड्ने हो। त्यसो हुँदाखेरि राजनैतिक वैचारिक हिसाब किताबले प्रतिगमनको विरुद्धमा, संविधानको रक्षाको निम्ति, गणतन्त्रको पालनको लागि, सङ्घीयताको वस्तुतः तल जरासम्मै त्यसको स्वादमा लानको लागि चाहिँ अहिलेको गठबन्धन चाहिँ आवश्यकता हो। त्यही भएर अहिले गठबन्धन खालि जित्नको निम्ति, रहर पुरा गर्नको निम्ति होइन, जोगाउनु भयो त यहाँले, प्रतिगमनबाट जोगाउनु भयो। यहाँले जे भन्दै आउनु भएको थियो हिजोदेखि, तत्कालीन नेकपा हुँदाखेरिदेखि यहाँले विरोध जनाउँदै आउनुभयो। पार्टी फुट्यो, फेरि अर्को एकीकृत समाजवादी पार्टी बन्यो, त्यसपछि पनि नेपाली कांग्रेसलाई सत्ता हस्तान्तरण गर्नुभयो। अब अर्को इलेक्सन जाँदासम्म पनि प्रतिगमन जारी नै रहन्छ भन्ने निष्कर्ष? त्यस्तो रहन्न। कहिलेकाहीँ कस्तो हुन्छ नि, ठुलो बरको वृक्षमा सानो बीज हुन्छ क्या जीवनजी, त्यो देखिँदैन, त्यसको निम्ति कालान्तरमा चाहिँ समय लाग्ला। त्यही अहिले देख्दाखेरि नदेखिने गरी त अलिक सुसुप्त अवस्थामा छ। यद्यपि त्यो चाहिँ अलिकति रक्षात्मक भएको छ। त्यो सोच, दृष्टिकोण, त्यस अनुसारको काम कारबाही र सङ्गठनात्मक पक्षहरूमा त्यो देखिरहेको छ। त्यही भएर त्यसको विरुद्धमा अहिले पनि निकै लामो समयसम्म गठबन्धन आवश्यकता हो। यो गठबन्धन त आफू सकिन्छु भन्ने सोचको आवश्यकता हो माओवादी केन्द्रलाई भन्छन् नि? त्यस्तो होइन, त्यस्तो होइन। कहिलेकाहीँ कस्तो राजनीतिक रूपमा चाहिँ फिनिक्स चराको जस्तै आफू खरानी भएर उठ्नुपर्ने हुन्छ। तर अहिले खरानी हुने समय होइन, आफै ध्वस्त हुने समय पनि होइन। माओवादी केन्द्रको हैसियत बिस्तारै पुग्दैछ नि। एउटा कुरा चाहिँ कस्तो भने नेपाली कांग्रेस चाहिँ अहिले चाहिँ अब त्यो होइन नेकपाबाट चाहिँ एमाले र माओवादी भइसकेको, किनभने त्यसको चाहिँ एकट्ठा हुँदाखेरि चाहिँ 74को के अरे प्रदेश र सङ्घको निर्वाचनको त एउटा परिणाम आएको थियो होइन, त्यसबाट चाहिँ फुटिसकेको। त्यसै गरी नेकपा एमालेबाट पनि नेकपा एकीकृत समाजवादी बनेको। त्यस्तो अवस्थामा नेपाली कांग्रेसले स्वाभाविक ढङ्गले यतिखेर हामी लोकतान्त्रिक पक्षधरहरू एक्लै लड्दा पनि जित्न सकिन्छ भन्ने खालको स्थिति बन्छ। त्यो मनोविज्ञान स्वतः बन्छ। म पनि नेपाली कांग्रेस भए त्यो मनोविज्ञान जान्थेँ जीवनजी होइन। तर त्यो मनोविज्ञानलाई मात्रै अगाडि बढाउने भने त फेरि अर्को तरिकाले पेनिट्रेसन हुनसक्छ। त्यहाँ चाहिँ अब एकाएक आपसमा लड्ने, त्यसपछि तेस्रो पक्षले चाहिँ अब एमाले हुनसक्छ होइन। त्यस्तो आक्रोश भन्दा पनि उसले लिएको जुन सैद्धान्तिक राजनीतिक दृष्टिकोण हो त्यो चाहिँ वास्तवमा वस्तुतः प्रतिगमनकारी नै छ। सैद्धान्तिक रूपमा होइन, त्यो सैद्धान्तिक रूपले पनि अहिले पछिल्लो कालखण्डमा जुन अभ्यास गरिरहेको छ, लेखनमा, अभ्यासमा, साङ्गठनिक अभ्यासमा, त्यसै गरी एक खालको त्यहाँभित्र चाहिँ अब प्रतिपक्षीहरू भनौँ न भिन्न मतहरूको दमनको क्रममा जसरी लागिरहेको छ एकलौटी ढङ्गले, त्यहाँभित्रको चाहिँ वस्तुतः लोकतान्त्रिक विधिभित्र रहने खालको स्थिति पनि रहेन। यद्यपि उसको आन्तरिक पाठ हो, तर राजनीतिमा रहेको चाहिँ यो पर्यावरण हुन्छ नि, राजनीतिक पर्यावरण, त्यसले एउटा दल मात्रै सीमित गर्दैन, त्यसको गलत काम त अर्को पनि आउँछ। त्यो राजनीतिक पर्यावरणको निम्ति पनि हामीले खबरदारी गर्नुपर्ने आवश्यकता हो। भनेपछि सिधा छ, नेकपा एमालेलाई परास्त गर्नको लागि नेपाली कांग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्र अनि अन्य दलहरूको गठबन्धन जरुरी छ।
होइन अहिले त नेकपा एमाले चाहिँ अब ठुलो गर्जनको साथ बोलिरहेको स्थिति छ। तर हराउँछु भन्छ नि, फेरि हराउँछु भन्छ नि। कहिलेकाहीँ म पनि एक्लै राति हिँड्दाखेरि चाहिँ ठुलो स्वरले उकालो काट्थेँ, किनभने त्यसो गर्दाखेरि चाहिँ आसपासका मान्छेहरू चाहिँ भागुन्, आफूलाई चाहिँ अब रक्षात्मक हुने मान्छेहरू ठुलो स्वरले कराउँछ, त्यस्तै हो। तर एउटा कुरा के भने एमाले पछिल्लो कालखण्डमा अहिलेको जुन शक्ति संरचना बनेको छ मानसिक रूपमा आफै हारिसकेको छ, खालि त्यसलाई मतको हिसाब किताबले प्रकट गर्नु मात्रै बाँकी हो। हारिसक्यो एमाले? होइन, त्यो अहिले तपाईँले हेर्नुहोस् न, त्यत्रो ठुलो शक्ति रहेको रूपमा रहेको थियो एक्लै लड्दाखेरि पनि, तपाईँले संसदभित्र त्यत्रो 2/3 मेजोरिटीको होल्ड गरेको थियो। त्यसपछि अघि मैले होइन त्यस्तो मात्रै होइन, हामीले उठाएको राजनीतिक एजेन्डाहरू सम्बन्धन रहेको भए यथावत रहन सक्थ्यो। अझै पनि भनौँ अदालतले दुवै प्रधानमन्त्री पनि छोड, पार्टी अध्यक्ष पनि छोड भनेर बारम्बार हिर्काइरहनु, त्यो त अलरेडी अन्डरस्टुड कुराहरू थिए, त्यसको पालन नभएपछि पनि उठेका कुराहरू हुन्। एउटा कुरा। दोस्रो चिज भनेको राजनीतिमा कहिलेकाहीँ आफ्नो इमान्दारिता पनि राख्नुपर्छ, त्यो इमान्दारिता पनि कम भयो। तेस्रो कुरा भनेको चाहिँ अब पछिल्लो कालखण्डमा अदालतले नेकपालाई भिन्न भिन्न गएको अवस्थामा पनि त्यो चाहिँ ओली कमरेडले ठिकै आफ्नो खालको केन्द्रीय कमिटीको नाममा आफ्नो गुटको बैठक नराखेको भए पनि त्यहाँभित्र समाधान निस्किन्थ्यो जीवनजी। तर त्यो चाहिँ हठात केन्द्रीय कमिटीको नाममा आफ्नो समूहको मात्रै बैठक राखिसकेपछि एमाले बिउतने भयो। फलत अब माओवादी पनि बिउतने खालको स्थिति बन्यो, त्यहाँ पनि एउटा अप्सन थियो। त्यही भएर तपाईँले ऐतिहासिकताको हिसाब किताबले, काम कारबाहीको हिसाब किताबले पूर्ण रूपेण अब एक ढङ्गले एक छत्र र एकाङ्की नेतृत्वकै चरणमा कमरेड ओली जानुभएको थियो भन्ने कुरा देखिन्छ। गलत कदम थियो भन्ने चाहिँ अझै पनि यहाँहरूको निष्कर्ष, र त्यो गलत कदम अझै जुरबुराउँछ भनेर यहाँहरू गठबन्धनमा जाने निष्कर्ष त्यही हो? होइन, अब गलत कदमहरूको कुरा त जो गलत कदमलाई स्वीकारेर आउने खालको स्थिति भने त्यसपछि चाहिँ म फेरि आफ्नो जीवनमा दोहोऱ्याउँदिनँ भनेर प्रतिबद्धता गर्छ। त्यसप्रति म नैतिक रूपमा सैद्धान्तिक रूपमा ठिक छु भनेर भन्ने मान्छेहरूले त्यो दोहोऱ्याउने चेष्टा गर्छ। तर त्यसो त गठबन्धन गर्दा पनि सैद्धान्तिक रूपमा सही छ भन्ने लाग्छ र यहाँलाई? होइन, त्यो अहिलेको सन्दर्भमा अघि मैले भनिहालेँ, अहिलेको आवश्यकता ऐतिहासिक आवश्यकता हो, त्यो पुरा गर्न हामी सिद्धान्त छोड्ने आवश्यकता होइन। त्यस्तो सिद्धान्त पनि छोड्ने कुरा आउँदैन। जस्तै अहिले हामीले जसरी नेपाली कङ्ग्रेस सहितको अरू अब नेकपा एस लगायत अरू अब होइन जसपा अब लोसपाहरू समेत अनि त्यसै गरी अरू राष्ट्रिय जनमोर्चाहरू सहित हामी सडकमा आएर संविधानको रक्षाको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै एउटा कोर्स ल्यायौँ। डिरेल भएको संविधानलाई अब ठिक लिकमा ल्याउने खालको स्थिति बन्यो होइन। त्यसो हुँदाखेरि त्यसको निरन्तरताको लागि पनि अहिले चाहिँ स्थानीय तहमा गठबन्धन आवश्यकता हो। अजमर सर, भिन्न भिन्न सैद्धान्तिक विचारहरू बोकेका दलहरू चुनावमा जाँदा चाहिँ एउटै मुद्दा उठाएर जाने र हामीलाई भोटाला उसले उदललाई मिलेर भोटाला भन्दा त यहाँहरू त मिलेर एउटै दल बनायो हुन्थ्यो भन्नेसम्म पुगौँ न। अब त्यसो भए त्यस्तो होइन, यो चाहिँ तपाईँले चुनाव भनेको जनताले एउटा सिद्धान्तलाई भोट हाल्नु पर्यो होइन, सबै धातुहरूलाई मिलाएर एउटा भिन्न खालको धातु निर्माण गर्ने होइन नि त। यो चाहिँ कस्तो नि पञ्चतत्त्वले बनेको रिङ बनाउने जस्तो के, सुन पनि होस्, फलाम पनि होस्, हात्तीको पुच्छरको रौँ पनि होस्, चाँदी पनि। त्यो त सिंगल चुनावमा लडेर आएर जितेर आइसकेपछि सबै कुराको त्यो समायोजनले तपाईँहरूले मिलेर सरकार बनाउने कुरामा त मान्न सकिएला। तर चुनाव यहाँहरू कसरी लड्न सक्नुहुन्छ भिन्न सिद्धान्त लिएर भनेको के? कम्पोनेन्ट भिन्नै हो। तपाईँले एकै रहेको भए तपाईँले भने जस्तै एउटै दल बनिहाल्थ्यो होइन। तर कम्पोनेन्ट भिन्न रहँदैन, तात्कालिक राजनीतिक प्रश्नहरूसँग जोडिएको हुनाले अब त्यो कार्यनीतिक प्रश्नलाई समाधान गर्नको निम्ति भिन्न अस्तित्व, भिन्न आफ्नो पहिचान सहितै निर्वाचनमा जाने हो। त्यही त जनताले भिन्न अस्तित्व र भिन्न सिद्धान्त भएकोलाई अर्को कार्यकर्तालाई मत कसरी हाल्ने त्यति मात्रै बताइदिनुहोस्। त्यो त अब 3-4वटा चिजहरू घटनामा देखिन्छ। तपाईँले हृदय त्रिपाठीजी पनि सुरुमा जित्नुभयो त। अरूलाई आधार नबनाउनुस्, तपाईँ जतिको व्यक्तिले अरूलाई आधार नदेखाउनुस् कि किन कुनै एउटा सिद्धान्त बोकेको कार्यकर्ता हुँ भने मैले अर्को सिद्धान्त बोकेको दललाई भोट हाल्न यहाँले बाध्य बनाउँदै हुनुहुन्छ। त्यस्तो बाध्य होइन। दुईवटा कुरा छ। एउटा कुरा चाहिँ त्यसमा साझा घोषणापत्रहरू निर्माण हुनेछन्, उम्मेदवारहरूको चयन सार्वजनिक रूपमा हुनेछ। साझा घोषणापत्र भन्नाले हामी आफ्नो 5 वर्षीय कार्यकालमा यी गर्छौँ भनेर भन्ने हो। त्यसै गरी उम्मेदवारको छनौटको निम्ति पनि एउटा निश्चित प्रकार अपनाइनेछ। व्यक्तित्व, सङ्गठन, प्रभाव, त्यसै गरी उसको ग्राभिटी, मतदाताहरूको चाहिँ घनत्व आदि हेरेर त्यो तय गरिनेछ। त्यसो गरेपछि त्यो त हेर्दाखेरि चाहिँ भिन्न चुनाव चिन्हबाट लडिरहेका हुन्छन्, तर समग्रमा त्यसको आन्तरिक संयन्त्रले चाहिँ त्यसलाई एउटै पाटोमा लगिरहेको हुन्छ।
र यो चाहिँ गठबन्धन संस्कृतिको चाहिँ एउटा सामान्यतः राजनीतिमा संसारव्यापी अभ्यास पनि हो। त्यही भएर त्यसलाई चाहिँ झट्ट हेर्दाखेरि तपाईँले भने जस्तै एउटै दल बनाउँदा हुन्छ त्यो चाहिँ अलिकति बालट हो। अलिकति त्यो चाहिँ अब अलिकति उखुको पनि फल भएको भए कस्तो हुन्छ, सुनमा पनि सुगन्ध हुँदा कस्तो हुन्छ जस्तो परिकल्पना हो। तर राजनीतिमा यो चिजहरू अघि मैले भने पञ्चधातुको जस्तै भिन्न भिन्न अस्तित्वको साथ एउटा त्यसको मूल्य बढाउने कुरा। विपरीत सिद्धान्त बोकेकाहरू पनि सँगै चुनावमा गठबन्धन गर्न सक्छन् भन्ने यहाँको मान्नु रहन्छ नि त। हिजो अब माओ सेतुङले चाहिँ अब आफै चाङकाई सेकसँग लडिरहँदा जापानले आक्रमण गरेपछि होइन हामी मिलौँ भनेर लड्ने खालको स्थिति पनि आइलगो बाउ कोसँग लडौँ, कमजोर त लड्नु परेन, एक ठाउँ एकट्ठा हुनु परेन, त्यो त स्वाभाविक हो नि। तर नेकपा एमाले भन्छ नि है, केपी शर्मा ओलीज्यूले भनिराख्नु भएको छ नि कि जुनसुकै गठबन्धन जस्तोसुकै सबै एकैतिर बसे पनि एमालेको पल्ला चाहिँ भारी छ भनेर उहाँले भनिराख्नु भएको छ। ठिक छ, अब उहाँले ढक्तराजुको कुरा गर्नुभयो। अब उहाँको जमानाअनुसार ढक्तराजु नै होला, तर डिजिटल मेसिनमै उभिएर को कति लालको हिसाब गरौँ न, त्यो चाहिँ 30 गते नै पर्खौँ न, कुर्नुको विकल्प छैन, अर्को उपाय छैन। अब माओवादी केन्द्रतिर लागौँ है। 64 को चुनावमा माओवादी केन्द्रको जुन हैसियत थियो आज यो स्थितिमा आइपुग्दाखेरि चाहिँ माओवादी केन्द्र कहाँ चुक्यो भन्ने लाग्छ मलाई? माओवादी आफैमा एउटा आन्दोलनको नाम हो, एउटा ज्वारभाटा पूर्ण ढङ्गले ल्याएको। ज्वारभाटा पनि समुद्रमा होइन कि जीवनजी, नदीहरूमा ज्वारभाटा सहित ल्याउने एउटा ठुलो शक्ति हो। तर त्यो आन्दोलन ज्वारबाट ल्याउन सक्ने शक्तिलाई त्यसले साँठनी शक्तिमा रूपान्तरण गर्न सकेन। अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई पनि मैले भने यो चाहिँ कमजोरी हो। सङ्गठनको विरासतमा अगाडि बढेको भए एजेन्डाहरू पनि स्थापित हुन्थ्यो, त्यो कमजोरी भयो। त्यसैले अब त्यो कमजोरी प्रचण्डको कमजोरी हो होइन, हामी टोटालिटीमा सबै त्यो आन्दोलनकै कमजोरी हो, सङ्गठनकै कमजोरी, व्यक्तिको आक्षेप नलगाउँ। अब त्यसबाट शिक्षा लिएर सङ्गठनलाई ध्यान दिनुपर्छ। कमरेड विप्लवले जे भन्नुभएको थियो विचलन आयो माओवादी केन्द्र, विचलन होइन, विचलन राजनैतिक वैचारिक हिसाब किताबले त आफ्नो मेन स्ट्रिममै छ, त्यो गुरुत्वाकर्षणको केन्द्रबिन्दुमै छ। तर सानो रूपमा त्यसले र पछिल्लो कालखण्डमा संसदीय टिगडम छ नि, त्यसमा अज्ञानताको कारणले पनि कतिपय चिजमा चाहिँ प्रष्ट परिणाम आउन नसकेको। तर अब सङ्गठनमा जानु पऱ्यो, राजनैतिक विचार ढङ्गले त्यसलाई धारिलो पनि बनाउनु पऱ्यो र कतिपय सन्दर्भमा चाहिँ अब टिट फर ट्याट भन्छ नि, अब हिरालाई हिराले काट्छ जस्तो पनि गर्नु पऱ्यो। सबै अस्त्रहरू अपनाएर आफ्नो स्थापना राजनैतिक वैचारिक ढङ्गले स्थापित हुने चेष्टा गर्नु पर्यो। माओवादीले जे सपना बोकेको थियो त्यसले व्यवहार त लागू गर्न सकेन होइन, व्यवहार त लागू गरि नै रहेको छ। आज देश अब कहीँ पनि राजनैतिक वैचारिक ढङ्गले लिएको छ भने माओवादी के एजेन्डा मार्फत गइरहेको छ। तर त्यसलाई चाहिँ माओवादीले आफैले स्वामित्व लिन नसकेको, अपनत्व ग्रहण गर्न नसकेको, हाम्रो एजेन्डा हो भनेर पब्लिकली अपिल गर्न नसकेको। गणतन्त्रको एजेन्डा यहाँहरूको, संहिताको एजेन्डा यहाँहरूको, धर्मनिरपेक्षताको एजेन्डा पनि यहाँहरूकै, सबै राजनीतिक सबै एजेन्डाहरू 72 को संविधानमा संस्थागत भइसक्दा पनि यहाँहरू खुसी हुनुहुन्न फेरि? होइन, त्यो त कस्तो हुन्छ भने प्रक्रियामा अहिले हामीले समाजवाद उन्मुख राजनैतिक प्रक्रिया लानु पऱ्यो। ती उपलब्धिहरू हुन्, ती उपलब्धिहरूको रक्षा गर्नु पऱ्यो, ती उपलब्धिमा टेक्दै समृद्ध नेपालको निर्माणमा जानु पऱ्यो। त्यो भनेको समाजवाद उन्मुख आर्थिक व्यवस्थामा जानु पऱ्यो। हाम्रो रोजगारीका कुराहरू छन्, उत्पादनका कुराहरू छन्, त्यसै गरी अब मान्छेहरूको शिक्षा स्वास्थ्य सम्बन्धीका कुराहरू छन्। यसै गरी अब यो खालको चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ बढ्दो तापक्रमहरूलाई हामीले कस्तो हाम्रो सन्दर्भमा राख्ने हो, युवाहरूको पलायनलाई कसरी रोक्ने हो, आर्थिक रूपमा आत्मनिर्भर कसरी हुने हो। र आर्थिक रूपमा आत्मनिर्भरताको कुरा मात्रै भएन, त्यो चाहिँ अब पुँजीवादीकरणको पनि साम्राज्यवादमा पतन हुन्छ। हामीले समाजवादीले त्यसको आर्थिक क्रान्तिको नेतृत्व गर्यो भने त समाजवादमा जान्छ, हामी त्यसको नेतृत्व गर्ने हो। पुँजीवादको विरोध गर्ने नेताहरू पुँजीपति पनि सक्नुभयो होइन, नेताहरू स्वयं पुँजीपति हुनुहुन्न भन्ने कुरा त होइन, तर पुँजीको निर्माणमा उनीहरूको संलग्नता छ कि छैन प्रश्न त हो। तपाईँले दिनुभएको कोट जदोरीको रूपमा म लगाउन सकौँला, तर म आफैले तपाईँको मूल्यको कोट म निर्माण गर्ने कि नगर्ने, समस्या त्यहाँ हो। त्यसैले नेताहरू पुँजीपति हुनुहुन्न भन्ने नै छैन, तर उसको श्रम पसिना विवेक लगानीले बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ मेजर चिज हो। पछिल्लो कालखण्डमा त्यो समस्याको रूपमा आइरहेको। माओवादीले शासन गर्न जानेन कि समाज रूपान्तरण भएन, कुनै पनि दलभित्रको होइन, त्यो चाहिँ आम प्रवृत्तिको रूपमा रहेको छ र त्यो चाहिँ त्याज्य छ, दण्डनीय छ र त्यो चाहिँ पूर्ण रूपमा जनस्तरबाट चाहिँ एक खालको चाहिँ बहिष्कृत योग्य छ र त्यो त्यसलाई लिनुपर्ने। अझ सर मैले फेरि दोहोऱ्याएँ है, माओवादीले शासन गर्न जानेन भनेर
स्वयं प्रचण्डले पनि स्वीकारेको कुरा हो नि होइन। जतिखेर एउटा भेल बगेसरी 64 को चुनावमा यहाँले जित्नुभयो, झन्डै 240 सिटमा 120 सिट यहाँले प्रत्यक्षतर्फ जितेर आउँदा पनि खास अब चाहिँ सामाजिक रूपान्तरण होला, आर्थिक क्रान्ति, माओवादीले देखेको सपना पुरा होला भन्दै गर्दा आज 2078 सालमा आएर पनि हामी त्यही मुद्दामा केन्द्रित भएर यसरी डिबेट गर्नु परेको छ। हेर्नुहोस् त, ठिक हो, त्यो एउटा ठुलो अवसर थियो, आवेग थियो, सकेन, आगो थियो, सकेन ज्वालामुखी थियो, तर त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न नसकेकै हो। कहिले रुकमाङ्गन जस्तो केसमा, कहिले चाहिँ 7 दिने हडतालमा जाने स्थिति बन्यो नि, त्यो चाहिँ वस्तुतः त्यो कोष थिएन। किनभने अब 240 प्रत्यक्ष निर्वाचित सिटमा त 120 त तत्कालीन नेकपा माओवादीले एक्लै लडेर आएको थियो। अमित शेरचन्द्र लीलामणि पोखरेल आउँदा त 122 सिट थियो नि त जीवनजी, हजुर होइन? त्यो त सिम्पल मेजोरिटी हो। त्यत्रो भेहेमेन्टली एकदमै प्रचण्ड बहुमतको साथ आएको दलले आर्थिक सामाजिक अन्य चिजहरूमा चाहिँ नेतृत्व गर्नुपर्थ्यो। त्यसमा चुकेको हो भन्ने कुरामा स्वयं प्रचण्डले स्वीकार्नुहुन्छ र मैले स्वीकार्नु कुनै आइतबार पर्खनु पर्दैन। सरी आज के बार भयो? यो कमजोरी प्रचण्डको नि है, होइन सबैको, त्यो टोटलिटी होइन होइन। प्रचण्डको कमजोरी किन होइन भने उहाँले आफ्नो भन्दा अरूको नेतृत्व कहिले स्वीकार्न सक्नुभयो त भनेर त थुप्रै नेताहरूले त, केही नेताहरूले विचलन आयो, केही नेताहरूले चाहिँ एकलौटी ढङ्गबाट अघि बढे भनेर आज ठिङ्ग प्रचण्ड उभिएको होइन। त्यस्तो मात्रै होइन, ड्राइभिङ सिटमा उहाँ रहनु भएको हुनाले मेजर दोष उहाँको होला, तर त्यहाँ त सहचालकहरू थिए, त्यहाँ अब अरू सहयोगीहरू थिए, इन्जिनहरू थियो, साथमा बाबुराम हुनुहुन्थ्यो होला, बादलजी हुनुहुन्थ्यो होला, मोहन वैद्यजीहरू हुनुहुन्थ्यो होला। ती सबैको नेतृत्व भनेको चाहिँ उहाँमा केन्द्रित भयो। त्यही भएर दोष र होइन सफलता उहाँसँग जोडिने भयो। तर त्यो अंशमा हेर्नुहुन्छ भने ती सबैको जोडफल प्रचण्ड हो नि त। त्यही भएर सिधा रूपमा हान्ने कुरा भन्दाखेरि पनि ती अरू आन्तरिक रूपमा माओवादी आन्तरिक रूपमा कमजोर हुँदै जाँदा त्यसको प्रत्यक्ष सङ्गठनमा देखियो नि त। होइन, त्यो तत्त्वहरूले पनि काम गरिरहेको छ। म अहिले भोकल्ली किनकि हिजो जति शान्ति सम्झौता नै गलत थियो भनेर विप्लवजी एकातिर लाग्नुभयो, मोहन वैद्य, किरणजी, त्यसपछि ल ठिक छ भन्दै आएका बाबुरामजी, टोपबहादुरजी, बादलजी, प्रभु शाहजीहरूले पनि आज छोडेर होइन विचलनै आयो उहाँमा भनेर विरोध गरिराख्दाखेरि त अलिकति चेतना त जाग्नु पर्ला नि त। होइन, विचलनकै कुरा गर्दाखेरि त्योभन्दा बढी चाहिँ बरु अब विप्लवतिर लाग्नु भएको भए उहाँहरूलाई चाहिँ अब विचलनको पुष्टि हुन्थ्यो। त्योभन्दा महाविचलित दलमा जाने कुरा चाहिँ गलत हो, होइन? अब घरको अलिकति फोहोर पानीले म चाहिँ अब अलिकति अब दूषित भएँ भनेर अब सेफ्टी ट्याङ्कीमै हाम फाल्ने कुरा त मलाई राम्रो लागेन। त्यसैले त्यो विचलन भन्ने शब्द उनीहरूको आँखाबाट हेर्नुहुन्छ भने त्यति सुहाउँदिलो शब्द होइन। भएन है, भएन। यहाँहरूलाई चित्त बुझ्दैन त्यो शब्द, होइन? वस्तु त किनभने अब विचलनबाट जानु भनेको चाहिँ प्रगतिशील हुनु भनेको चाहिँ कम प्रगतिशील भन्दा प्रगतिशील हुनु, महाप्रगतिशील हुनु भनेको चाहिँ प्रगतिशीललाई छोड्नु नि त। विचलन भनेको त हिजोको भन्दा एक तल जानु, फोहोर छु भनेर सेफ्टी ट्याङ्कीमा फाल्ने कुरा गलत। अल्टिमेटली राजनीति जनताको लागि, समाज सुधारका लागि, आर्थिक उन्नतिका लागि, तर त्यस्तो देखिएन किन? यो कोर्समा केही चिजमा प्रष्ट रोडम्यापको पनि अभाव हुन सक्छ। त्यसै गरी हाम्रो आन्तरिक अब राजस्वको स्रोतहरू पनि कारक हुन सक्छ। दोस्रो चिज भनेको यहाँभित्र रहेको चाहिँ स्वप्नदृष्टि मानिसहरूको अभाव पनि हुनसक्छ र त्यसलाई समग्रमा ड्राइभ गर्ने कर्मचारी प्रशासन, बुद्धिजीवी, थिङ्क ट्याङ्करहरू, त्यसअनुसार लागू गर्ने त्यो तलको विभिन्न मेसिनरिज, होइन? अनि त्यसपछि त्यसैअनुसार चाहिँ ग्रहण गर्न सक्ने उपभोक्ता भन्नुहोस्, जनता भन्नुहोस्, नागरिकहरू, यो टोटलको कमजोरी हो। अब यो सबैलाई कमजोरीबाट शिक्षा लिएर तपाईँले भन्नु जस्तै एउटा अब अलिकति युगान्तकारी, अलिकति परिवर्तनकारी एजेन्डाहरूलाई जो आर्थिक रूपमा केन्द्रित भएर लान आजको आवश्यकता हो। भनेपछि अझै पनि एजेन्डा तय गर्न बाँकी नै छ। होइन, स्टिल छ त्यो त। अब त्यो त कस्तो हुन्छ भने तपाईँ करोडपति हुनुभयो, अरबपति तपाईँको ध्यान नबन्छ, अरबपति हुनुभयो, खरबपति तपाईँको ध्यान नबन्छ, होइन? तपाईँ खरबपतिको ध्यान नराख्नु भने तपाईँ त लखपतिमै सीमित हुने हो नि त। तर थोरै पनि सुधार भएन भन्छन् कि आक्रोश त्यहीबाट त्यो झिल्का निस्किन्छ कि थोरै पनि सुधार भएन। जे ल ठिक छ सपना ठुला ठुला थिए होला, त्यो त पुरा भएन, तर सामान्य परिवर्तन जनताप्रति थोरै उत्तरदायी मात्रै भइदिने हुन्थ्यो भन्ने मात्रै आशा। समाजप्रतिको उत्तरदायित्वमा केही स्खलन भएको हो, त्यसमा कमजोरी भएको हो र नागरिकको ठुलो अपेक्षा पनि छैन। मलाई चाहिँ अहिले अन्तरिक्षमै यो चाहिँ अन्तरिक्ष यात्री बनाइदिए भन्ने माग पनि होइन। सिटामोल भए पुग्छ नि त जीवनजी।
आज मलाई चाहिँ काठै कारको चाहिँ अब काष्ठमण्डप जस्तो निजी घर बनाइदिए भने एउटा अणु बनाइदिए पनि पुग्छ, हल्लो काटिदिए पनि पुग्छ नि त। नागरिकको ठुलो अपेक्षा छैन, तर त्यो साना अपेक्षाहरू पनि सम्बोधन गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो। म जुन ठाउँमा बसेको छु, मेरो तह, मेरो अधिकार, मसँग रहेको प्रत्याभूति गरिएको अधिकारहरू, प्रत्याभूत गरेको अधिकारले म पनि जिम्मेवार हुँ। त्यही भएर नागरिकका ती सानादेखि अधिकारहरूलाई प्रत्याभूत गर्दै जाएर अब यहाँहरूले स्वीकारेको गल्ती भयो मेरो भन्ने आवाज सुन्ने बस्ने फेरि होइन, त्यस्तो होइन। अघि मैले भने कमजोरीहरूप्रति पश्चाताप गर्नु भनेको तत्प्रकृतिको कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता हो र त्यसबाट उभिएर अघि बढ्नको निम्ति अब आफ्नो बाटो दिशा तय गर्ने कुरा हो र यो गर्नुपर्ने हुन्छ। र यो चाहिँ सार्वजनिक खपतको निम्ति वा लोकप्रियताको लोभले वा सेलिब्रिटीको लोभले गरिने चिज होइन, त्यसप्रति साँच्चै नगर्ने प्रतिबद्धता हो, गर्नुपर्ने हुन्छ, सबैले गर्नुपर्ने हुन्छ। यहाँहरूको त्यो स्वीकार उक्तिले एउटा झिल्को गणतन्त्रमाथिको प्रहारको झिल्को उठ्दैछ भन्ने लाग्दैन? त्यस्तो झिल्को उठ्छ, झिल्कोहरू चाहिँ अब त्यो सामान्य पानीको थोपाले नै त्यो निप्छ, उठिरहन्छ। हिजो 52 सालमा यहाँहरूले लिएका मुद्दाहरूलाई नि त्यसै गरी नेग्लिजेन्स गरिदिँदा त्यत्रो 10 वर्ष जनआन्दोलन भयो, 17,000 मान्छेहरूको ज्यान गयो, अहिले यहाँहरूले त्यसलाई सानो झिल्को भन्ने? गणतन्त्र आजको आवश्यकता हो र सम्पूर्ण जनताहरूले, त्यो चप्पल लगाएका निमुखा जनताहरूले सडकमा उत्रेर ल्याएको परिवर्तन हो। गणतन्त्र अलिकति कुपोषित भएर जन्म होला, हामीले त्यसको लालन पोषण गर्न सकेन होला, तर जसरी जन्मिएको बच्चा आमाको गर्भमा पुनः गर्भस्थ हुँदैन, राजतन्त्रको कोखबाट जन्मेको गणतन्त्र कुनै पनि माइकलले जो चाहिँ राजतन्त्रको गर्भतिर फर्काउँदैन। म चुनौतीको साथ भन्छु, आवाज उठाउनको निम्ति चाहिँ हामीले लडेर ल्याएको नि त। म राजका 7वटा मुद्दा लगेको मान्छे, गणतन्त्रको कुरा उठाउन पाउँथ्यो? पाउँदैन थियो नि त। गणतन्त्र यस्तो चिज हो, गणतन्त्र पनि राजा आऊ देश बचाऊ भन्ने नारा उठाउन पाइन्छ के जीवनजी? सबैलाई स्वतन्त्र छ, स्वतन्त्र छ, पाउँछन्। त्यही त, त्यो अभिव्यक्तिलाई यहाँहरूले समाज रूपान्तरणद्वारा परास्त गर्ने कि अब आवाजद्वारा परास्त गर्ने? आवाजले होइन, समाज रूपान्तरणको एजेन्डा, जनताको निम्ति चाहिँ सम्बोधनका कार्यक्रमिक योजनाहरू र तिनलाई साँच्चै अनुभूत हुने खालका आर्थिक कार्यक्रमहरूले नै सम्बोधन गर्ने हो। नाराले त जिन्दाबाद मुर्दाबादले त जनता हेर्नुहोस् त, झन्डै 2/3 दिएको होइन यहाँहरूलाई? जनताले मत दिएको 74। पछिल्लो कालखण्डमा तपाईँले सामान्य हेर्नुहोस् न, सामाजिक सुधारकै काम भए पनि किसानहरूको चाहिँ राहतको कुरा छ र वितरण गरिएको छ। त्यसै गरी अब 10,000 रुपियाँ 10 लाख सहरिया गरिबलाई दिने कुरा गरिएको छ, शहीद परिवारलाई दिने कुरा गरिएको छ, 20 मिनटसम्म चाहिँ निःशुल्क गरिएको छ, प्रति युनिट 1 रुपियाँमा झार्ने गरिएको छ। आज जलस्रोत मन्त्रालयले इन्डक्सन चुलो बाल धेरै खपत गरेर भन्ने खालको स्थिति रहेको छ, लोड सेडिङमा त्यता गएको छ। यी त हाम्रा सकारात्मक पक्षहरू हुन् नि त, यसलाई हेर्नु पर्यो नि त, देख्नु पर्यो नि त। त्यो चाहिँ तलसम्म लान नसक्नु हाम्रो पनि कमजोरी हो। नागरिकहरूले त्यस अनुसार चाहिँ गर्वै भनेर स्वीकार गर्न नसक्नु, तर प्राप्त गरेका चिजहरू लगातार मौनतापूर्वक उपभोग गर्नु चाहिँ अब एक खालको त्यो अब अहिलेका सचेत नागरिकहरूको अलिकति उनीहरूका स्वभाव होला होइन। तर उपलब्धि त निरन्तर भइरहेको छ नि त। अब हाम्रा आकाङ्क्षाहरू त कस्ता छन् भने भगुण्ड जत्रो छन्, आम्दानी गुच्चा जत्रो छ। सपना त देखाउनु पर्छ, तर त्यस अनुसार चाहिँ हिँड्न नसक्ने चाहिँ हाम्रो कमजोरी हो। र भकुण्डो जत्रो आकाङ्क्षालाई गुच्चा जत्रो आम्दानीले त सम्बोधन गर्न नसक्दो रहेछ। बिस्तारै जोड्दै गुच्चा जोड्दै भकुण्डो बनाऊ, त्यो सम्बोधन हुन्छ जनतालाई। र एक दिन एजेन्डा हिसाबले हिजो जनआन्दोलन लड्दै गर्दा माओवादी किनले झुकाएर छ होइन? त्यस्तो होइन, प्लिज त्यो चाहिँ प्लिज त्यस्तो नभन्नु होला। यो चाहिँ अब यो तपाईँको कुर्सीबाट यो जुन भन्नुभयो त्यस्तो चाहिँ यहाँले भन्नुभयो त्यो सानो एउटा गुच्चा जत्रो छ, भकुण्डो जत्रो अपेक्षा त्यस्तो त हामीले जस्तै मूलतः तपाईँले आर्थिक एजेन्डाहरूको विषयमा अलिकति हामीले गर्न नसकेको मैले अघि पनि भने, राजनीतिक एजेन्डाहरूमा त हामी माथि नै छौँ नि त। अब राजनीतिक एजेन्डालाई स्थिरताको पक्षमा लगेर आर्थिक एजेन्डा राजनीतिक एजेन्डा सक्यो 74 को चुनावपछि भनेर 2/3 दिएका जनताले अस्थिरतामा आजसम्म आइरहेको छ। यो चाहिँ माओवादी मात्रै कारक होइन नि त, यसको कारक त अरू पनि खोज्नु पर्यो नि त, अथवा यो कारकको चाहिँ अरू दलभित्र रहेकाहरू चाहिँ सामूहिक संवाद गर्नु पर्यो नि त। हामी मात्रै कारक होइन,
होइन यहाँसँग कुरा गर्दा यहाँ अब कारक त्यो भन्नु सो- पर्यो अन्य सो दलसँग त कुरा गर्दा अन्य दल यहाँ कारक भन्नु पर्यो होइन सो त तर तपाईँले जति प्रधान कारक हो भन्ने तरिकाले अलिकति आरोपित गर्ने तहमा गर्दै हुनुहुन्छ त्यसमा मात्रै होइन होइन, defeat त्यसो म हरेक व्यक्तिलाई हरेक जुन दलका नेता हुनुहुन्छ तपाईँले किन सुधार्नु होइन, भएन त्यो- भनेर त्यो त- प्रश्न गर्ने होइन, अधिकार ऊ त कायमै छ। अधिकार पनि छ र दोस्रो चिज जवाब दिनको निम्ति तिनका अब कर्तव्य पनि हो। जस्तै तपाईँले सोधिरहनु छ मेरो कर्तव्य पनि हो होइन। मैले तपाईँलाई कन्भिन्स गराउन सकेँ भने त दर्शकलाई कन्भिन्स गराउन सक्छु। अन्त्यमा माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ? माओवादी केन्द्र अहिले साङ्गठनिक रूपमा चाहिँ महाधिवेशन 8औँ राष्ट्रिय महाधिवेशनपछि यसले साङ्गठनिक योजना, वैचारिक योजना, त्यसै गरी तल आफ्ना विगतका कमी कमजोरीबाट एकदमै निर्ममतापूर्वक समीक्षा गरेर नयाँ कोर्समा जाने गरी अगाडि बढेको छ र निर्वाचनहरू, सामाजिक आर्थिक क्रान्तिका कुराहरू, कार्यकर्ता परिचालन र जनताको तहसम्म हिजो पीडितदेखि लिएर कतिपय सन्दर्भमा शहीद परिवार हुँदै अब होइन अब अपाङ्ग घाइतेहरूको समेत उद्धारमा दिएर जाने खालको प्रक्रियामा रहेको छ। मलाई लाग्छ यो एक खालले भन्ने भने नयाँ काँचुली फेरेर जाने चरणमा छ। तर फेरि पनि अब हामीले काँचुली फेर्यौँ भनेका छौँ, जनताले त काँचुली त देख्नु पऱ्यो नि त, बाहिर निस्केको त देख्नु पऱ्यो, तिनको जीवनमा परिवर्तन आउनु पऱ्यो। त्यो चाहिँ हाम्रो चुनौती हो। यी चुनौतीहरूलाई सामना गर्दै हामी साँच्चै नै काँचुली फेरेको रूपमा, नयाँ रूपमा, नयाँ स्वरूपमा, गुणात्मक रूपमा परिवर्तित स्थितिमा हामी जान्छौँ। हस्, यहाँको अमूल्य विचार र समयको लागि धन्यवाद। ल धन्यवाद जीवनजी। तितो मिठो संवाद र साथीभाइहरूसँग लामो समयपछि गुनगुनाउन पाइयो। तपाईँ र प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो अजम्बर राई काङमान्छ्यु, माओवादी केन्द्रका नेता। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा